एमसीसीलाई लिएर अमेरिकाले दिएको चेतावनीले राजनीति तरङ्गित। कान्तिपुर समाचारमा आज दलहरूको दोहोरो चरित्र र कूटनीतिक सन्तुलनमा पार्ने असर। प्रमुख प्रतिपक्षी एमालेले थाल्यो स्थानीय तहको चुनावी अभियान। देशभित्रै जैविक मल उत्पादन गर्ने निहुमा चलिरहेको ठगी धन्दा। कोरोनाको घट्दो संक्रमण दर र पर्सीदेखि सबैलाई बुस्टर डोज। अनि विज्ञान प्रविधि क्षेत्रमा महिलाको पहुँच र उपस्थिति किन हुन्छ कम। साथै भारतमा हिजाब प्रतिबन्धप्रति बढ्दो आलोचना र खेल समाचारमा टी20 सिरिजमा नेपालको शानदार जितको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। राजनीतिक नेतृत्वको निजी स्वार्थ र दोहोरो चरित्रले एमसीसी झन अप्ठ्यारोमा। शक्ति राष्ट्रसँग कूटनीतिक सन्तुलन कायम गर्न नसक्नु मुलुककै लागि घातक। पर्सीदेखि सबैलाई कोरोना विरुद्धको बुस्टर डोज दिने सरकारको निर्णय। 12 वर्षमाथिकालाई वैशाख मसान्तसम्म खोप दिइसक्ने लक्ष्य। कोभिड संक्रमण दर 4% झर्यो। बाराको शिवशक्ति मल उद्योगको अवैध धन्दा। भारतबाट ल्याएको कमसल मलमा माटो मिसाएर बेचेको खुलासा। सिलबन्दी गरेको कारखाना खोल्न उद्योगीको दबाव। विद्यालयमा हिजाब प्रतिबन्ध लगाउने भारतको निर्णयको चौतर्फी आलोचना। धार्मिक अधिकार हनन रोक्न माग गर्दै पाकिस्तान र साउदी अरबमा पनि प्रदर्शन। र टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको विजयी सुरुवात। घरेलु टोली ओमान 6 विकेटले पराजित। दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट ब्याटिङ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। सरकारले फागुन 1 गतेदेखि 18 वर्षमाथिकालाई कोभिड विरुद्धको बुस्टर डोज खोप दिने भएको छ। खोप लगाएको 6 महिना कटेका 18 वर्षभन्दा माथिका सबैलाई खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी 12 वर्षमाथिका सबैलाई वैशाख मसान्तसम्म खोप दिइसक्ने लक्ष्य छ। 5 देखि 12 वर्ष उमेर समूहका लागि पनि खोप सुनिश्चित गरिएको मन्त्रालयको भनाइ छ। फागुन 1 गतेदेखि 18 वर्ष उमेर नआएका 6 महिना खोप लगाएको नागरिकहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। यसैगरी हराएको 24 लाख खोपका बारेमा छानबिन गर्न गठित समितिले 2 गतेसम्ममा प्रतिवेदन बुझाउने सरकारले जनाएको छ। नेपालमा आज कोभिडका 666 जना संक्रमित थपिएका छन्। 17,447 जनाको पीसीआर परीक्षण गर्दा करिब 4% संक्रमण देखिएको हो। 3542 जनाको एन्टिजेन परीक्षण गर्दा 462 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 265 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमणकै कारण 24 घण्टामा 14 जनाले ज्यान गुमाएका छन् भने 2215 जना संक्रमण मुक्त भएका छन्। वैशाख 29 गतेसम्ममा 18 वर्ष पुग्नेहरूले स्थानीय तहको निर्वाचनमा मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले चुनावको अघिल्लो दिनसम्म 18 वर्ष पुगेकाहरूलाई मतदानमा सहभागी गराउने निर्णय गरेको छ। आयोगको आज बसेको बैठकले उमेर पुगेका मतदाताको अधिकार सुनिश्चित गरेको जनाएको छ। यसअघि निर्वाचन घोषणा भएको मितिलाई आधार मानेर मतदाता नामावलीको अन्तिम टुङ्गो लगाउने प्रचलन थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेले स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण सुरु गरेको छ। पार्टी कार्यालय थापाथलीबाट आज अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल रूपमै 7 प्रदेशका नेताहरूलाई वैशाख 30 गते स्थानीय चुनावमा जुट्न निर्देशन दिए। स्थानीय चुनावमा कसैसँग गठबन्धन नगर्ने भन्दै ओलीले एमालेले एक्लै बहुमत ल्याउने दाबी गरे। स्थानीय तहले कहीँ कतै तालमेल गरेछ भने त्यो बेग्लै कुरा होला, तर हामी राष्ट्रिय स्तरमा कुनै शक्तिसँग पनि चुनावी गठबन्धन गरेर यस स्थानीय तहको निर्वाचनमा जानेवाला छैनौँ। एक्लै लड्छौँ, एक्लै विजय हासिल गर्छौँ। निर्वाचनमा पनि नजाने र संसद पनि नचलाएर सरकारले संसदलाई निष्प्रभावी बनाएको ओलीको आरोप छ। संसद चल्ने वातावरण अनुकूल नबनाउने, नयाँ निर्वाचन गर्न हुँदैन। संसदलाई निष्प्रभावी बनाएर राखिरहने
र भेन्टिलेटरमा लगेर राखिदिने कोमा संसद भेन्टिलेटरमा छ जिउँदै छैन भनौँ भने जिउँदैछ एमसीसीलाई सत्ता गठबन्धनले नै गिजोलेको र संसदमा पेश भइसक्दा पनि सभामुख अग्नि सापकोटाले अनाधिकृत रूपमा रोकेको अध्यक्ष ओलीको आरोप छ। एमाले वैशाखमा हुने स्थानीय चुनावका लागि 7वटै प्रदेशमा तयारी प्रशिक्षण सभाका लागि केन्द्रीय नेताहरूलाई खटाएको छ। प्रदेश 1 मा उपाध्यक्ष विष्णु पौडेल, मध्य प्रदेशमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, बागमतीमा उपाध्यक्ष अष्टलक्ष्मी साक्य, गण्डकीमा युवराज गेवाली, लुम्बिनीमा महासचिव शङ्कर पोखरेल, कर्णालीमा रामबहादुर थापा र सुदूरपश्चिममा सुरेन्द्र पाण्डेलाई संयोजक तोकेको छ। एमाले निर्वाचन तयारी तथा अभिमुखीकरण फागुन 1 गतेबाट सुरु गर्नेछ। सत्तारूढ नेपाली कांग्रेस सबै दललाई सहमत गराएर एमसीसी पारित गर्ने निष्कर्षमा पुगेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले एमसीसी पारित गर्नेमा पार्टीभित्र कुनै विमति नरहेको र सबै दललाई सहमति गराएर अघि बढ्ने निष्कर्ष निकालेको हो। बैठकमा आगामी वैशाखमा हुने स्थानीय निर्वाचनमा कसरी जाने भन्ने विषयमा पनि छलफल भएको छ। यस्तै भातृ तथा शुभेच्छुक संस्थामा नेतृत्वको टुङ्गो लगाउने बारे पनि बैठकमा छलफल भएको छ। कांग्रेसको निर्वाचन हुन बाँकी 16 जिल्ला कार्य समितिको निर्वाचन फागुन 13 गते गर्ने निर्णय गरेको छ। नेताहरू बोल्ने क्रम नसकेकाले आइतबार पुनः बैठक बस्नेछ। एमसीसीको विषयलाई लिएर सत्तारूढ नेपाली कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामा प्रश्न उठाएको छ। विधि, विधान र संविधानभन्दा बाहिर रहेर आफ्नो भूमिका नखोज्न पनि कांग्रेसले सभामुखलाई सचेत गराएको छ। एमसीसी, सत्ता गठबन्धन, स्थानीय चुनाव लगायतका विषयमा केन्द्रित रहेर कांग्रेस नेता शेखर कोइरालासँग सहकर्मी पर्वतराज घिमिरेले कुरा गरेका छन्। पछिल्लो समय राजनीतिक भेटघाट र दौडधुप निकै बढाउनु भएको छ, त्यो के का लागि हो? देशको राजनीतिक परिस्थिति अहिले जसरी अगाडि बढेको छ एमसीसीको कारणले र गठबन्धनको एक्टिभिटिजहरू र स्थानीय निर्वाचन यो सबै कुराको लाई मध्यनजर राखेर नेपाली कांग्रेसको कार्य सम्पादनको बैठक पनि चल्दैछ र अन्य पार्टीको शीर्ष नेताहरूसित भेटघाट पनि गर्दैछु। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटघाट गर्नुभएको छ। यो एमसीसी पास गराउने विषयमा छलफल भएको हो? पक्कै पनि अहिलेको देशको समसामयिक राजनीति परिस्थितिको बारेमा छलफल गर्दा एमसीसी अहिले अत्यन्तै जटिल मोडमा पुगेको देखिरहेका छु। एमालेका अध्यक्ष केपी शर्मा ओलीजीसित भेट्दाखेरि पनि र माओवादी केन्द्रका अध्यक्ष तपाईको प्रचण्डजीसित भेट्दाखेरि पनि उहाँहरूसँग एमसीसीको बारेमा खास गरिकन छलफल गरेँ। कांग्रेसमा त एमसीसी पास गर्नुपर्छ भन्नेमा त्यति धेरै विमति देखिँदैन। सत्तासीन दलमै त्यो एमसीसी पास गर्ने वा नगर्ने भन्नेमा विवाद छ। संसदमा कसरी टेबल हुन्छ? जनप्रतिनिधिको थलो भनेको त संसद हो नि त। संसदमा पेश गर्नुपर्ने कुरा र त्यहाँ छलफल गरेर निचोड निकालौँ, त्यहाँ पास गरौँ या फेल हुन्छ जे हुन्छ। त संसद त एउटा सार्वभौम जनताको सार्वभौम स्थल हो नि, त्यहाँ हामीहरू लग्नलाई अप्ठ्यारो मानिरहेका छु। त्यो चाहिँ नि बडा सोचनीय छ। कतै पार्लियामेन्ट्री सिस्टमै डिरेल हुने त होइन भन्ने पनि चिन्ता लागेको छ मलाई। सभामुखले संसदको कार्यसूचीमा राख्न चाहनु भएको छैन, अब कसरी टेबल हुन्छ संसदमा? विडम्बना यही छ, सभामुखले त्यो गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा हो। सभामुखको अधिकारहरू किटान गरिएका छन् हैन। अब त्यो अधिकारलाई उहाँले अगाडि बढाउने कसरी बढाउनुहुन्छ त्यो हेर्न जरुरी छ। अब उहाँले म पास गर्दिनँ, म लग्दिनँ, छलफलै गराउँदिनँ भनेर भन्न मिल्छ कि मिल्दैन? यो गम्भीर प्रश्न मैले अघि भने नि, कहीँ संसदीय व्यवस्था नै लाई आघात पर्ने किसिमको कुराहरू त भइरहेको छैन। यो एमसीसीकै विषयमा अमेरिकाले पटक पटक भेटघाट गर्ने, फोन गर्ने, त्यो पारित गर्नै पर्छ भनेर दबाब दिनुलाई चाहिँ तपाईले कसरी लिनु भएको छ? नलिने भए हामीहरूले भनिदिनु पर्यो लिन्नौ भनेर हैन। टेबल गर्ने भए टेबल गर्नु पर्यो, झुल्याइराख्ने त हुँदैन नि। एमसीसीकै कारणले तपाईको
सत्ता गठबन्धनमै खटपट जस्तो भइसक्यो? अब मैले त्यसरी त अहिले बुझ्दिनँ होइन, नहोला जस्तो लाग्छ, तर हुन सक्दैन भनेर भन्न सक्ने अवस्था पनि छैन। लोकतन्त्रलाई बचाउन, संविधानलाई बचाउनलाई हामीहरूले गठबन्धन गरेको हौँ। तर यो गठबन्धन कबसम्म चल्छ भनेर भन्दाखेरि पर्सनली यो त मेरो ओपिनियन हो, पर्सनल ओपिनियन हो। निर्वाचनमा हामी गठबन्धन गरेर जान हुँदैन भन्ने मेरो मान्यता हो। काङ्ग्रेसभित्र त्यही चुनावमा गठबन्धन गरेर जाने या एक्लै चुनावमा जाने भन्नेमै मत ठुलो विभाजित भएको छ। नेपाली कङ्ग्रेसका आम कार्यकर्ता, देशभरिका कार्यकर्ताहरू गठबन्धन गरेर जान हुँदैन भन्ने पक्षमा छन्। काङ्ग्रेसको महाधिवेशन सकिसकेपछि पार्टीभित्र तपाईँको सभापति देउबासँग छलफल या कसरी अगाडि बढिराख्नु भएको छ? उहाँले कसरी अगाडि बढ्न चाहिराख्नु भएको छ सभापति देउबाले? अब अहिले भन्न सक्ने अवस्था छैन। अहिले भर्खर पहिला कार्य सम्पादन समितिको बैठक हो होइन। उहाँहरूको तपाईँको कार्य समितिमा पनि 80% भन्दा बेसी छ। जान खोज्नुभयो भने एकलौटी पनि जान सक्नुहुन्छ, तर जानुहुन्न भन्ने मलाई विश्वास। निकै पेचिलो बनेको भातृ तथा शुभेच्छुक संस्थाको विषयमा कसरी के निर्णय हुन्छ? विधिसम्मत, विधानसम्मत हिँड्नुपर्छ भनेर हामीहरूले भनिरहेका छौँ। विधानसम्मत नै भातृ तथा शुभेच्छुक संस्था हुनुपर्छ। भएन भने निराशा आउँछ। नेपाली कङ्ग्रेसका भातृ संस्थाहरूमा पनि र आम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा पनि निराशा आउँछ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सुरुको चरणमा सबैजसो ठूला दल र नेताहरूले सहमति जनाए पनि अहिले अमेरिकी सहायता सम्बन्धी परियोजना एमसीसीले सिङ्गो राजनीति दुई ध्रुवमा बाँडिएको छ। खासमा प्रमुख दलहरूको सत्ता र शक्तिमा रहँदा र नरहँदा आफ्नो स्वार्थ अनुकूलको दोहोरो चरित्रले एमसीसी प्रकरण निल्नु न उखल्नु जस्तै बन्दै गएको छ। अझ हिजो अमेरिकी सहायक विदेश मन्त्रीले फोनै गरेर तोकिएको मितिमा पारित नगरे नेपाल सम्बन्धमै हेरफेर गर्ने चेतावनी दिएपछि त परिस्थिति झन जटिल मोडमा पुगेको देखिँदैछ। आखिर यो स्थिति कसरी आयो त? फागुन 16 भित्रै एमसीसी पारित नभए नेपालसँगको सम्बन्धमै पुनर्विचार गर्ने अमेरिकी चेतावनीले नेपाली राजनीति तरङ्गित भएको छ। 2074 सालमै सम्झौता भएको एमसीसीले अहिले द्विपक्षीय सम्बन्ध नै अप्ठ्यारो मोडमा पुग्नुको मुख्य कारक भने हाम्रै दलका शीर्ष नेताहरूको निजी स्वार्थ र दोहोरो चरित्र हो। प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पारित गर्न थप समय मागेर पठाएको पत्र सार्वजनिक भएपछि द्वैध चरित्र सतहमै देखियो। पत्रमा एउटा कुरा, व्यवहारमा अर्को कुरा, त्यसको केन्द्रमा रहे माओवादी अध्यक्ष दाहाल। त्यही द्वैध चरित्रकै बाटोमा छ एमालेबाट फुटेको एकीकृत समाजवादी पनि। हुन्छ या हुन्न भन्नेमा आफ्नो प्रष्ट धारणा राखेको भए सायद एमसीसी यो स्थितिमा नआउन सक्थ्यो। I would like to thank the US government, first of all, for MCC project. Very attractive project. And before I left Nepal this time, Cabinet decided that project is a project of national pride. त सरकारकोमा भएका दलहरूसँग सहमति नभइकन होइन टेबल गर्दा यसले अर्को जटिलता ल्याउन सक्छ। त्यहाँ टेबल गराउने पनि कसरी गराउने, के गराउने भन्ने पनि सहमति हुनु पर्यो नि त। यो विषय यहाँसम्म चाहिँ यो गिजोल लिएर यहाँसम्म आउनुमा हामी पनि धेरै थोर चाहिँ जिम्मेवार छौँ र यसरी हुन्थ्यो कि हुँदैन थियो। अब इतिहासले अब यसको मूल्याङ्कन गर्छ। अब हामी इतिहासको गर्तमा त्यसलाई छोडिदिनेवाला छौँ। संसदबाट पारित गर्नुपर्ने भन्दै आएको काङ्ग्रेस तुलनात्मक रूपमा प्रष्ट देखिन्छ, तर उसले विपक्षमा हुँदा यो विषयलाई वास्तै गरेन। अहिले सत्ताको नेतृत्वमा आउँदा भने तत्काल पारित गरिहाल्ने हतारोमा छ। वार कि पार हुन सकेन, तर अब हाम्रो प्रयास चलिरहन्छ। फेब्रुअरी अन्तसम्म हामीले पारित गर्नुपर्ने हो। अब नेताहरूको बिच पनि यस्तो वार्ता चलिरहेको छ। हाम्रै कमिटीले पनि अब यो पारित गर्छ भन्ने मलाई लिएको छ। दोहोरो चरित्रको अर्को पात्र हुन् प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओली। पारित गर्न आफैले संसदमा दर्ता गरेका उनले अहिले विपक्षमा पुगेपछि सत्ता गठबन्धनको विषय भनेर पन्छिएका छन्। राष्ट्रिय राजनीति नै जटिल बन्दा पनि एमालेलाई वास्ता छैन। बरु एमसीसीकै विषय चर्केर गठबन्धन फुटोस् र सभामुखलाई अप्ठ्यारोमा पार्न सकियोस् भन्ने दाउमा एमाले छ।
अहिले पनि उहाँहरू आफैले रोकिरहनु भएको छ। पहिलो जवाफ उहाँहरूले दिनुपर्छ सत्तामा रहेकाहरूले के गर्ने भनेर, त्यसपछि अनि हामीले हाम्रो धारणा दिन्छौँ। एउटा पहिलो विषय हो। 2076 सालमा संसदमा दर्ता भएको एमसीसीलाई यति लामो अवधि हाम्रै राजनीतिक नेतृत्वले सत्ता र दलीय स्वार्थ अनुकूल गिजोल्दा त्यसले निम्त्याउने अप्ठ्यारो अहिले देखिँदैछ। एमसीसीमा नेताहरूको दोहोरो चरित्रकै कारण सार्वभौम मुलुकको प्रतिष्ठामा समेत आँच आउन थालेको टिप्पणी हुन थालेको छ। कान्तिपुर समाचारका लागि सिन्धुलीबाट राजकुमार कार्की र क्यामेरामा मुरारी घिमिरे र प्रवीण ग्यावालीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। एमसीसी र यसले यतिखेर निम्त्याएको जटिलता मुलुक चलाउने दल र नेताहरूले राष्ट्रिय हित र जनताको भलोभन्दा सत्ता स्वार्थलाई केन्द्रमा राख्ने र महत्त्वपूर्ण मुद्दामा प्रष्ट अडान नराख्दाको परिणाम हो। अमेरिकाले नेपाल नीतिमै पुनर्विचार गर्न सक्ने चेतावनी दिइरहँदा नेपालमा अमेरिकी आर्थिक सहयोगको स्थिति कस्तो छ त? यसबारे विशेष सामग्री हामीले अर्थ समाचारमा प्रसारण गर्नेछौँ। अब लागौँ कूटनीतिक सन्तुलन र यसले पार्न सक्ने असर सम्बन्धी समाचारतर्फ। आन्तरिक राजनीतिका मुद्दाहरूमा दलहरूबीच प्रतिस्पर्धा हुनु स्वाभाविकै हो। अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसले पार्न सक्ने कूटनीतिक प्रभावमाथि दलहरूको खेलासी भने मुलुककै लागि घातक हुन सक्छ। भारत र चीन जस्ता शक्तिशाली देशले बीचमा बसेको नेपालमाथि अमेरिकाले समेत गहिरो रुचि राख्न थालेपछि कूटनीतिको अग्नि परीक्षा चलिरहेको छ। एमसीसी त्यसको पछिल्लो प्रकरण हो। विश्व शक्ति बनिरहेका चीन र भारत नेपालका छिमेकी हुन्, तर दुवै मुलुकसँग सन्तुलन र कूटनीतिक सम्बन्ध राख्न नसक्दा बेला बखत विवादमा पर्ने गर्छ। 3 पटकसम्म नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसैपालि नेपाललाई दिँदै आएको सहयोग कटौती गरे। नेपालको पछिल्लो व्यवहारप्रति सन्तुष्ट छैन भन्ने यो ठुलो सन्देश हो। त्यसो त चीनका राष्ट्रपति सी जिनपिङले 23 वर्षपछि नेपालको भ्रमण गर्नु आफैमा उपलब्धि थियो। तर नेपालको राजनीतिक नेतृत्वले छिमेकी दुई शक्तिशाली मुलुकसँगको सम्बन्धबाट फाइदा लिन सकिरहेको छैन। यही बेला अमेरिका पनि सिधा नेपालतिरै सोझिएको छ। एमसीसीका रूपमा अमेरिका आउनु पैसा मात्र होइन, विश्वशक्ति राष्ट्रसँग नेपालको सिधा सम्पर्क अगाडि बढ्नु पनि हो। त्यसो त उसको स्वार्थ पनि हुन सक्ला, तर त्यसलाई राजनीतिक नेतृत्वको कूटनीतिले सन्तुलनमा राख्न सकेन। पहिलो कुरा त हामीले अमेरिकाले के सोच्ला, भारतले के सोच्ला, चीनले के सोच्ला भन्ने हिसाबबाट मात्रै होइन कि पहिलो कुरा हाम्रो राष्ट्रिय हितमा के छ त्यो एकताली पहिचान गरिसकेपछि दोस्रो भनेको त्यसैको वरिपरि परिपक्व राजनीति हो भने त्यसैको वरिपरि न्यूनतम किसिमको प्रमुख राजनीतिक शक्तिहरूको बीचमा सहमति। तत्कालिक सत्ता र शक्ति आर्जन भन्दा पनि भविष्यको निम्ति पद्धति निर्माण हो। पछिल्लो समय अमेरिकाको एमसीसी होस् वा चीनको बीआरआई दुवै नेपाल जस्तो मुलुकको विकासका लागि अपरिहार्य सहायताहरू हुन्। तर नेपालको कूटनीति भने दुवैलाई देशको हितमा प्रयोग गर्न सक्ने भन्दा एक अर्को देश रिसाउने भयले बढी ग्रसित छ। झट्ट हेर्दा भारतले चुपचाप देखिए पनि उसको चासोलाई उपेक्षा गर्ने स्थिति देखिन्न। ध्यान पुर्याउन सकेनौँ, कूटनीतिक परिपक्वता देखाउन सकेनौँ भने राष्ट्रले उपलब्ध गर्न सक्ने जति पनि फाइदाहरू हुन् त्यसको तुलनामा बेफाइदा नै जति हाम्रो हातमा फाँटमा हात लाग्छ। हाम्रो एउटा कार्यान्वयन तहमा चाहिँ दृढ इच्छापन र त्यो पनि के भनेदेखि नैतिकता र इमान सहितको कमसेकम नेतृत्व तहमा त्यो भयो भने यी धेरै कुरा सुधारिँदै जानेछ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति मर्यादामा नेतृत्व गर्ने परराष्ट्र मन्त्रालय दैनिक प्रशासनिक कामभन्दा माथि उठ्न सकेको छैन। विश्वशक्ति राष्ट्रहरूबीच देखिएको ध्रुवीकरणले दबाव बढाउँदै गएका बेला झनै संवेदनशील बन्नुपर्ने राजनीतिक नेतृत्व दलीय र व्यक्तिगत स्वार्थमै अल्झिएको छ, जसका कारण स्वतन्त्र बुद्धिजीवी तथा परराष्ट्र मामिलाका जानकारहरू समेत यस्तो अन्यलको घडीमा बोल्दैनन्। यसले नेपाल कूटनीतिक रूपमा झन्झन कमजोर बन्दै जाने जोखिम देखिँदैछ। कान्तिपुर समाचारका लागि कपिल वस्तुबाट मनोज पौडेल र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। तपाईँ राम्रो रोजगारीको खोजीमा हुनुहुन्छ भने सामाजिक सञ्जाल मार्फत नै ठगिन पनि सक्नुहुन्छ। सामाजिक सञ्जालमा आकर्षक तलबसहितको रोजगारी दिने भन्दै विज्ञापन गरी तालिमका नाममा पैसा असुल्ने गिरोहहरू नै सक्रिय भएको पाइएको छ। बेरोजगारी समस्या बढिरहेको अवस्थामा आउने यस्ता विज्ञापनलाई विश्वास गरी ठगिनेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ।
के तपाईँको सामाजिक सञ्जालमा पनि आकर्षक तलब सहितका यस्ता जागिरको विज्ञापन आइरहेका छन् कि यस्ता विज्ञापन देखेर जागिर पाउने अपेक्षा गर्दै जानकारी लिन खोज्दै हुनुहुन्छ? अफलाइन गर्नुहुन्छ भने चाहिँ कल रिसिभरको जब छ हामीसँग। यसमा भनेको हजुरले भ्याकेन्सीहरू पोस्ट गर्नुपर्ने, त्यसमाको कमेन्ट्सहरूको रिप्लाई गर्नुपर्ने हो। अनि कल्सहरू रिसिभ गरेर अफिसको सेवा सुविधा तथा जबको बारेमा बुझाइदिनु पर्ने काम हो। अब अनलाइन जब गर्नुहुन्छ भने चाहिँ हामीसँग ओसिओ डाटा इन्ट्री इङ्ग्लिस वर्ड टाइपिङ छ। म हजुरलाई अनलाइन जबको चाहिँ डिटेल्स पठाइदिन्छु, एकचोटि हेर्नुहोस् है। सिम्पल ओर्डरहरू दिन्छौँ, तपाईँले त्यही ओर्डर टाइपिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले 1 हप्ता ट्रेनिङ दिन्छ सर। घरमै बसेर अनलाइन काम गरी 5,000 देखि 50,000 भन्दा बढी आम्दानी गर्न सक्ने भन्दै सामाजिक सञ्जालमा गरिएका यी विज्ञापनदेखि सचेत हुनुपर्छ। अमेरिका, युरोपका कागजात टाइप गर्ने तथा फोन कलको उत्तर मात्रै दिने भन्दै गरिने यी जागिरका लागि तालिम बापत धेरैजनासँग पैसा उठाएर ठगी हुने गरेको पाइन्छ। सर त्यसको लागि चाहिँ तपाईँले पहिला फर्म भर्नुपर्ने हुन्छ। फर्म चार्ज चाहिँ 2500 लाग्छ। अनि हामी तपाईँलाई ट्रेनिङ हुन्छ। अनि ट्रेनिङ पछि तपाईँको जब सुरु हुन्छ। सर भ्याउनुहुन्छ भने हाम्रो अफिस बल्कमा छ, एकचोटि बल्क अफिसमा आउनु न। अनि सर हजुरको यो जब जोइन गर्नको लागि चाहिँ 2500 चार्ज लाग्छ है। हजुर सर पहिलो सुरु चाहिँ हाम्रो बल्क अफिसमा आउनुपर्ने हुन्छ। बल्क अफिसमा आइसकेपछि एग्रिमेन्ट पेपर साइन गरेर हजुरको नेम रजिस्टर गरेर बिल काटिसकेपछि हामीले चाहिँ हजुरलाई जता नजिक पर्छ त्यता चाहिँ हामीले सिफ्ट गरिदिने हो। त्यति मात्र होइन, सामाजिक सञ्जाल मार्फत विदेशमा चिट्ठा परेको वा छोटो समयको चिन्जानका आधारमा विदेशबाट बहुमूल्य उपहार पठाएको र त्यसको राजस्व बापतको रकम तिर्नुपर्ने जस्ता कथा बुनेर झुक्क्याउने गरेको पाइएको छ। गएको 6 महिनामै सामाजिक सञ्जालमा आउने यस्ता विज्ञापनमा विश्वास गरेर ठगिने 380 जनाले उजुरी गरेको महानगरीय अपराध महाशाखाको तथ्याङ्क छ। पछिल्लो समय औसतमा दैनिक 10 जनाले प्रहरीमा उजुरी गर्ने गरेका छन्। यसरी ठगिनेहरूमा उच्च शिक्षा हासिल गरेकैहरू छन्। उजुरी गर्न नै नपुग्नेहरूको संख्या त अझ बढी हुन सक्ने प्रहरीको अनुमान छ। जो हामीसँग हाम्रो पहुँचमा आउनुहुन्छ उहाँहरूको डाटा हो यो। अब सानो रकम त कसैले अब यो तपाईँले भने जस्तो 100-200 रुपियाँ फर्म भर्ने कुराहरू त हाम्रोमा रिपोर्टिङ आएको छैन। हाम्रोमा आएको मलाई लाग्छ थोरै भन्दा 2500 रुपियाँसम्म ठगिए भनेर चाहिँ हाम्रोमा आउनु भएको छ। बेरोजगारी समस्या बढेको मौका छोपेर सामाजिक सञ्जालको दुरुपयोग गरी हुने अपराध समाजमा बढ्दैछ। यसलाई ध्यानमा राखेर अनुगमन र कारबाही प्रभावकारी बनाउँदै नागरिक नठगिने वातावरण बनाउन राज्य सजग हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। समाजका अन्य क्षेत्रमा जस्तै उच्च शिक्षामा पनि महिलाको सहभागिता कम छ। अझ विज्ञान प्रविधि तथा गणितको क्षेत्रमा त महिलाको पहुँच ज्यादै न्यून छ। विश्वमा विज्ञान प्रविधि, इन्जिनियरिङ र गणित अध्ययन गर्ने कुल विद्यार्थीको 30% मात्रै महिला हुने गरेका छन्। नेपालको अवस्था त्योभन्दा पनि कमजोर देखिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको एक प्रतिवेदन अनुसार विज्ञान विषयमा विद्यावारिधि गर्ने 873 मध्ये 143 मात्र महिला वैज्ञानिक छन्। भौगोलिक आधारमा हेर्दा बागमती प्रदेशमा सबैभन्दा बढी 93.3% महिला वैज्ञानिक छन्। रोचक पक्ष त के छ भने 49% वैज्ञानिक महिला नेवार समुदायका छन् भने कोही पनि दलित महिला अहिलेसम्म वैज्ञानिक बन्न सकेका छैनन्। विज्ञान विषय अध्ययन गर्ने महिलाको संख्या न्यून हुनुको प्रमुख कारण सामाजिक लैङ्गिक विभेद नै भएको स्वयं महिला वैज्ञानिक बताउँछन्। जम्मा 16% मात्रै चाहिँ पिएचडी गरेकाहरू हुनुहुन्छ। त्यसमा पनि बाहिर पनि थुप्रै विदेशमा बसेकाहरू हुनुहुन्छ र महिला वैज्ञानिकहरू जुन बाहिरबाट अध्ययन गरेर आउनु भएको छ, पढेर आउनु भएको छ, आउने बित्तिकै पनि कुनै किसिमको त्यहाँ चाहिँ कुनै अवसरहरू नपाएको। विज्ञानको क्षेत्रमा महिलाको पहुँच सुनिश्चित गर्दै लैङ्गिक समानता स्थापना गर्न संयुक्त राष्ट्रसङ्घले सन् 2015मा पहिलोपटक विज्ञानमा पहुँचको अन्तर्राष्ट्रिय दिवस मनाउने घोषणा गर्यो। त्यसयता हरेक फेब्रुअरी 11 तारिखमा यो दिवस मनाउने गरिन्छ। तर नेपालको सन्दर्भमा विज्ञानको उच्च तह अध्ययनमा महिलाको पहुँच सबैभन्दा चुनौतीपूर्ण बनेको छ। फाइनान्सियल इन्डिपेन्डेन्ट हुने महिलाहरू है, उनीहरूलाई अब मास्टर पढ्ने बित्तिकै घरको प्रेसर पनि हुन्छ विवाह गर्ने। विवाह गरिसकेपछि उनीहरू पनि सोध्छ कि अब डिपेन्डेन्ट हुनु परेन, एटलिस्ट हाम्रो त कल्चर छ हस्बेन्डले सपोर्ट गर्ने। त्यसमा अब हस्बेन्डले नै हेर्छ भन्ने हिसाबले चाहिँ उनीहरू चाहिँ ड्रप आउट गर्छ।
विज्ञानको क्षेत्रमा धेरै लगानी गर्न नसक्ने हाम्रो जस्तो मुलुकका लागि महिला वैज्ञानिकलाई प्रोत्साहन गर्ने कार्यक्रम प्राथमिकतामा पर्न सकेको छैन। विज्ञानमा महिलाको पहुँच र उत्साहजनक उपस्थितिले मात्र सामाजिक असमानतालाई घटाउन सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास थपलिया, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजेटको आकार घटाउने परम्परा तोड्न नसक्नुलाई के भन्नुहुन्छ? ए, आर्थिक असफलता, बी, प्रणालीमै समस्या र सी, राजनैतिक अदूरदर्शिता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, आर्थिक असफलतामा 32%, बी, प्रणालीमै समस्यामा 20% र सी, राजनैतिक अदूरदर्शितामा 48%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, नेपालमा महिला वैज्ञानिकको संख्या किन न्यून भएको होला? ए, अवसर नपाएर, बी, सामाजिक र लैङ्गिक विभेद र सी, अध्ययनमा चासो नदिएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। अमेरिकाले एमसीसी अनुमोदन नगरे नेपाल नीति नै पुनर्विचार गर्ने चेतावनी दिएपछि आर्थिक क्षेत्रमा समेत हलचल सृजना गरेको छ। नेपालको चौथो ठूलो विकास साझेदार अमेरिकाको युएसएडले विगत 12 वर्षमा करिब 1 खर्ब 34 अर्ब रुपियाँ बराबरको सहयोग गरेको छ। के एमसीसी पास नगरे आगामी दिनमा नेपालको आर्थिक विकासमै असर पुर्याउँछ त? नेपालमा विदेशी सहायताको इतिहास केलाउने हो भने अमेरिकाको युएस अपरेसन्स मिसन अर्थात् अहिलेको युएसएडले विक्रम सम्वत 2007 सालमा अर्थात् आजभन्दा करिब 71 वर्ष अगाडि पोइन्ट 4 अन्तर्गत पहिलो पटक आर्थिक सहायता उपलब्ध गराएको थियो। अमेरिकी सरकारले वर्षमा औसत 17 अर्ब रुपियाँ बराबरको सहायता प्रदान गर्ने गरेको अर्थ मन्त्रालयको आँकडामा देखिन्छ। युएसएलले पठाउने यो बाहेक नेपाललाई सहयोग गर्ने 126 आइएनजिओ मध्ये 50 वटा अमेरिकाकै छन्। तीबाट पनि ठुलै रकम आउने गरेको छ। विगत 12 वर्षको तथ्याङ्क हेर्दा युएसएडबाट मात्रै करिब 1 खर्ब 34 अर्ब बराबरको सहयोग आएको देखिन्छ र यो कुल वैदेशिक सहयोग मध्येको 6.3% हो। नेपालमा अमेरिकी सहयोग उपयोग कसरी भइरहेको छ त? नेपालमा शिक्षाको विकास त्रिभुवन विश्वविद्यालयमा पहिलो पटक प्रशिक्षित शिक्षकहरूको उत्पादन हुन प्रारम्भ गर्यो, जसको सहायता अमेरिकी सरकारले गरेका थियो। नेपालभरि योग्य शिक्षकको उत्पादनमा अमेरिकी सरकारको सहायताको ठुलो योगदान छ। स्वास्थ्यमा पनि धेरै रोगहरूको उन्मूलनमा, मलेरिया लगायतका उन्मूलनमा अमेरिकी सहायताको ठुलो भूमिका छ। पूर्वाधार निर्माणमा त्यस्तो ठुलो सहायता पछिल्लो अवधिमा देखिएको छैन। देशभित्रैबाट उठेको राजस्वले सरकारी खर्च अर्थात् कर्मचारीको तलब भत्ता मात्रै धान्ने गरेको छ भने ठुला विकास आयोजनाका लागि विदेशी दाताको भर पर्नुपर्ने स्थिति छ। नेपालले विश्व बैंकबाट सबैभन्दा बढी ऋण लिने गरेको छ। कुल सहायता ऋणमा विश्व बैंकको 27% हिस्सा छ भने एसियाली विकास बैंकको 17%। विश्व बैंकमा त अमेरिकाको 17% हिस्सा छ। एमसीसी स्वीकार नगर्ने हो भने पश्चिमा दात्री मुलुकले हेर्ने सहयोगको दृष्टिकोणमा फरक पर्न सक्ने आशंका जानकारहरूको छ। कडा शर्तहरू भएको कारणले नलिने भयो कि अरू किन रणनीतिक प्रभावमा परेर नलिने भयो भन्ने जुन मूल्याङ्कन गरिराखेका छ, यो चाहिँ दोस्रो पाटोमा यो अरू भने चाहिँ प्रष्टतः चिनियाहरूको प्रभावमा परेका कारणले नेपाली केही निर्णयकर्ता नेताहरूले यसलाई यहाँ ल्यान्ड हुन दिएनन् भन्ने हिसाबले उसले बुझ्या हुनाले उसले यसलाई जुन प्रेस्टिजको रूपमा च्यालेन्ज गरे रूपमा ल्याए हुनाले चाहिँ नि अहिले यस्तो कडा खालको शर्तहरू आयो। विकास साझेदारहरूसँगको सम्बन्धमा कहिलेकाहीँ उतार चढाव आउनु अस्वाभाविक होइन, तर एमसीसीका विषयमा हाम्रो राजनीतिक नेतृत्वले देखाएको अपरिपक्वताले अन्य विकास साझेदार तथा दार्ती निकाय पनि नेपालप्रति सशङ्कित भयो भने त्यसले हाम्रो पूर्वाधार विकासमा कस्तो असर पार्छ सोच्नुपर्ने विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ सुधिल पोखरेल, काठमाडौँ। नेपाली किसान मल र बिउमा पटक पटक ठगिँदै आएका छन्। आफ्नै मुलुकका उद्योगले समेत किसानलाई झुक्क्याएर ठग्ने गरेको पाइएको छ। बाराको शिवशक्ति बायोप्लान्टिक उद्योगले नेपाली उत्पत्तिको प्रमाणपत्र लिएर भारतबाट कमसल र म्याद गुज्रिएको मल ल्याएर बिक्री वितरण गरेको खुलासा भएको हो। बाराको परवानीपुर स्थित शिवशक्ति बायोप्लान्टिक उद्योगले
कमसल गुणस्तरको मल भण्डारण गरेको उजुरीको आधारमा जिल्ला प्रशासन कार्यालयले माघ 4 गते सिलबन्दी गरेको थियो। उद्योग पक्षले चौतर्फी दबाव दिएपछि प्रशासनको टोली शुक्रबार सिलबन्दी खोल्न भन्दै पुनः उद्योगमा पुग्यो। तर उद्योगको कोठा र गोदामको निरीक्षण गर्ने क्रममा टोलीले 5 वर्ष अघि अर्थात् सन् 2017 मै म्याद गुज्रिसकेको केमिकलका खाली र प्याक डब्बासँगै लेभल नै नभएका केमिकल समेत बरामद गर्यो। उद्योगमा देखिएको दृश्यले जैविक मल उत्पादनको नाममा म्याद गुज्रेको केमिकल आयात गरी त्यसलाई पुनः प्याकिङ गरेर बिक्री वितरण गर्ने गरेको खुलासा भएको छ। यी सबै कुराहरू चाहिँ हामीले रेकर्ड लिइरहेछौँ, ती वस्तुहरूको लिस्टिङ गरिरहेछौँ, एनालाइसिस गरेर हामी चाहिँ कारबाही अगाडि बढाउँछौँ। यो उद्योगमा 9 वर्ष अघि अर्थात् 2069 साल साउन 10 गते पनि प्रहरीले छापा मारेको थियो। आकर्षक चाहिँ ब्याग देखाएको छ। अब नेपालमा फ्याक्ट्री छ, इन्डियाको ब्यागेज गरेर यहाँको किसानहरूलाई लाखौँ किसानहरूलाई ठगिरहेको छ। त्यसबेला भारतको हैदराबादबाट आयात गरेको तयारी मललाई उद्योगमा ल्याएर माटो मिसाई रिप्याकिङ गरेको तथ्य उजागर भएको थियो। प्रहरीले ठगी र कालो बजारीको अभियोगमा त्यसबेला 4 जनालाई पक्राउ गरी मुद्दा समेत चलाएको थियो। तर त्यसबेला अनुसन्धान नै फितलो हुँदा उनीहरूले सफाई पाएका थिए। अहिले पुनः सोही उद्योगले पुरानै प्रवृत्ति दोहोर्याएको छ। हुन त उद्योगका कर्मचारीले कोरोनाका कारण 2 वर्ष अघि नै उद्योग अन्यत्र सारेको र उत्पादन बन्द रहेको दावी गरेका छन्। तर उत्पादन बन्द रहेको यो उद्योगमा मार्च 2021 मा उत्पादनको प्रिन्ट भएको नयाँ ब्याच नम्बरको मल भण्डारण गरेको पाइएको छ। अहिले जो हामीले यहाँ गोडाउन राखेको छ सर, यो भन्दा पहिले हाम्रो अर्को ठाउँमा गोडाउन थियो अनि प्रोडक्सन युनिट थियो सर। तपाईं गएर त्यहाँ सोध्न सक्नुहुन्छ। शिवशक्ति बायो प्लान्टिक प्रालीले नेपालमा जैविक मल उत्पादन गर्ने प्रमाणपत्र लिएको देखिन्छ। तर यहाँ देखिएको दृश्यले उद्योगले नेपालमा जैविक मल उत्पादन गर्नुभन्दा पनि भारतबाट कमसल र म्याद गुज्रेको मल आयात गरी त्यसमा आफ्नो लेबल लगाई बिक्री गरेको देखिन्छ। यस विषयमा नियमनकारी निकायले छानबिन गरी कारबाही गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, सरकारी पछि सार्वजनिक निकायका पदाधिकारी र कर्मचारी फेरिनुलाई के भन्नुहुन्छ? जनताको आवाज। जनताले काम लिन सकिरहेका छैनन् कर्मचारीहरूबाट चाहिँ आफ्नो कब्जामा ल्याउनलाई त्यो गरिएको। आफ्नो खाले मान्छे राख्दाखेरि त्यहाँ सही स्वच्छ र चाहिँ निष्पक्ष काम हुन सक्दैन। हामीले यो काम गर्यौँ भने जस लिनका लागि सक्षम व्यक्तिहरू ठाउँमा पुगेका छन् भने असक्षम व्यक्तिहरूलाई चाहिँ आफ्नो निकायमा राख्ने काम भइरहेको छ। सरकारी पछि नै कर्मचारी परिवर्तन हुनेलाई चाहिँ म व्यक्तिगत तौरमा चाहिँ राम्रो मान्दिनँ। सँगसँगै आउनुहुन्छ आफ्नो मान्छे लिएर अनि त्यो मान्छे गएपछि सँगसँगै जान्छ अनि सङ्घ संस्थाहरूमा अहिले पनि अन्योलता रहिरहेको छ। राम्रो कर्मचारी आउनु भएको छ भने उनीहरूले अब कुनै एउटा फिल्डमा जति दिन सक्नुहुन्छ त्यो चाहिँ सायद अरू कर्मचारी दिन सक्नुहुन्न। यो त दुर्भाग्यपूर्ण कुरो हो। जनताले जति आवश्यक मात्रामा जति सेवा सुविधा प्राप्त गर्नुपर्ने त्यो बिल्कुलै पनि पाउन सक्दैन। सरकारले आफ्नो स्वार्थ र मनमानीको काम गर्नको लागि यो काम गर्छ। मानवको यो नितान्त यो गुण पनि हो जसले आसेपासेहरूको चाहिँ आफ्नो भरण पोषण गर्ने। भ्रष्टाचार गर्नको लागि कर्मचारीको मनोबल त्यसै पनि घटेर जान्छ। शक्तिको दुरुपयोग हो। आफ्नै अनुकूलको मान्छे चाहिँ पठाएर चाहिँ काम सञ्चालन गर्नेमा चाहिँ यिनीहरू चाहिँ अगाडि बढिरहेका छन्। काम ढिला सुस्ती हुन्छ, राष्ट्रलाई नि घात पुग्ने कुरा। यसले गर्दाखेरि आर्थिक वर्षमा हामीले पूर्ण रूपमा चाहिँ पुँजीगत खर्च गर्न सकेका छैनौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमानमा जारी 4 देश सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। दिपेन्द्र सिंह ऐरीको अर्धशतकमा पहिलो खेलमा नेपालले घरेलु टोली ओमानलाई 6 विकेटले हराएको हो। अल अमारत क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 135 रनको झिनो योगफल बनाएको थियो। 10 ओभरको समाप्तिमा ओमानले 59 रन बनाएको थियो। जतिन्द्र सिंहले 13 रन बनाउँदा कश्यप प्रजापति, सोहेब खान र आयान खान समान 11 रनमा आउट भए। सुरुवाती 10 ओभरमा नेपालका 6 बलरले बलिङ गरेका थिए। त्यसपछि जेसन मक्सुद र मोहम्मद नादिम मिलेर 61 रनको साझेदारी गरी टिमलाई सम्मानजनक स्कोरतर्फ दोहोर्याएका हुन्। मक्सुदले 43 रनको पारी खेले, नदिम 30 रनमा बाहिरिए। अविनाश बोहराले सर्वाधिक 3 विकेट लिँदा कमल सिंह ऐरी, आरिफ शेख र कप्तान सन्दीप लामिछानेले 1-1 विकेट लिए। जवाबमा नेपालले मात्र 3 बल बाँकी हुँदा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालको पनि गतिलो सुरुवात हुन सकेन। तेस्रो ओभरमा उसले दुवै ओपनर प्रदीप ऐरी र आसिफ शेखलाई गुमायो।
आसिफ 14 रनमा आउट भयो भने प्रदीपले मात्र 4 रन जोडे। त्यसपछि पिचमा आएका ज्ञानेन्द्र मल्लले पनि 14 रन मात्र बनाउन सके। 10 ओभरको समाप्तिमा नेपालले 3 विकेट गुमाएर मात्र 62 रन बनायो। धर्मराउदो पारीमा दिपेन्द्रले सम्हालिदो ब्याटिङ गर्दै 73 रनको अर्धशतकीय पारी खेली टिमलाई जिताएका हुन्। अन्तिम ओभरमा जितका लागि 8 रन चाहिएको अवस्थामा दिपेन्द्रले 2 चौका र 2 रन जोडेर टिमलाई जिताएका हुन्। सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो जित हात पारेको हो। नेपालले सिरिज अन्तर्गत दोस्रो खेल भोलि युएईसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्च क्लबले पहिलो जित हात पारेको छ। उसले 10औं चरणको पहिलो खेलमा ब्रिगेड बोइजलाई 5-2 गोल अन्तरले हराएको हो। दशरथ रङ्गशालामा आक्रमक खेल प्रदर्शन गर्दै फ्रेन्चले 14औं मिनेटमा अग्रता बनाएको थियो। टिभी खेलमै सुशील शाहले झन्डै 40 यार्ड टाढाबाट गरेको फ्रीकिक प्रहार सुन्दर गोलमा परिणत भएको थियो। 25औं मिनेटमा ड्याडी जुनियर वाम्बाले फ्रीकिक मार्फत नै गोल गरी खेललाई 1-1 को अवस्थामा पुर्याए। त्यसको 2 मिनेटपछि श्यामबाबु क्याप्साकेले सहज गोल गरी फ्रेन्चलाई 2-1 गोलले अघि राखे। त्यसको केही समयपछि रेफ्रीसँग अनावश्यक विवादमा उत्रिएको भन्दै बेजमा रहेका रजत तिवारीले रातो कार्ड र वैकल्पिक गोलरक्षक अञ्जल श्रेष्ठ र सहायक प्रशिक्षक समीर विष्टले पहेँलो कार्ड पाए। पहिलो हाफको इन्जुरी समयमा जमोल एन्थुरीले हेडर गोल गरी खेललाई 3-1 गोलको अवस्थामा पुर्याए। 76औं मिनेटमा एन्थुरीले व्यक्तिगत दोस्रो र टिमका लागि चौथो गोल गरे। त्यसको 1 मिनेट पनि नबित्दै सुशीलले आकर्षक गोल गरे। डिबक्स नजिकैबाट सुशीलले गरेको प्रहार सुन्दर गोलमा परिणत भएको थियो। 86औं मिनेटमा ब्रिगेड बोइजका कप्तान अनिल गुरुङले पेनाल्टी मार्फत सान्तवना गोल फर्काए। यो जितपछि फ्रेन्च ब्रिगेड बोइजलाई उछिन्दै 12औं स्थानमा उक्लेको छ। उसको 6 अङ्क भएको छ। यता ब्रिगेड बोइजको समान अङ्क भए पनि गोल अन्तरका आधारमा रेलिगेसन जोनमा झरेको छ। यस्तै लिगको अर्को खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले जावलाखेल युथ क्लबसँग 1-1 गोलको बराबरी खेलेको छ। 1 गोलले पछि परेको अवस्थामा सुमन अरियालले गोल गरी आर्मीलाई हारबाट जोगाएका हुन्। पहिले हाफ गोलरहित बराबरीमा रोकियो। 53औं मिनेटमा जावलाखेलले खाता खोल्यो। रूपबहादुर लामाको सहयोगमा उनगुना जुनियरले 3 डिफेन्डरलाई बिट गर्दै उत्कृष्ट गोल गरेका हुन्। त्यसपछि निर्धारित 90 मिनेटसम्म दुई टिमले गोल गर्न सकेनन्। इन्जुरी समयमा जगदीप श्रेष्ठको क्रसमा सुमनले गोल गरी आर्मीलाई अङ्क बाँड्नबाट जोगाएका हुन्। अपराजित रहँदै 10 खेलबाट 18 अङ्क जोडेको आर्मी तेस्रो स्थानमा यथावत छ। समान खेलबाट मात्र 9 अङ्क बनाएको जावलाखेल 11औं स्थानमा छ। लिग अन्तर्गत भोलि 2 खेल हुँदैछन्। दशरथ रङ्गशालामा शीर्ष स्थानको मसिन्द्रा फुटबल क्लब र रेलिगेसन जोनमा रहेको च्यासल युथ क्लब भिड्नेछन्। नेपाल पुलिस र सातोबाटो युथ क्लब बीचको खेल एन्फा कम्प्लेक्समा हुनेछ। दुवै खेल 1 बजे सुरु हुनेछ। कान्तिपुर खेलको समाचार अहिले बित्ने। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।